आजको यो भिडियो जुहारी कोट कटिङको रहेको छ साथीहरु। यो जुहारी कोट कसरी काट्ने यस भिडियोमा पूरा जानकारी दिएको छु। हजुरहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नु होला, साथमा रहेको बेल आइकन प्रेस गरी आफ्नो साथीहरुसँग शेयर गर्नु होला। ल त साथीहरु स्टार्ट गरौँ। अब मैले माथि 1 इन्ची माथि छोडेर एउटा मार्क लगाएको छु। त्यो मार्कबाट तल हाम्रो यसको पूरा लम्बाइ लिनु पर्ने हुन्छ। यसको पूरा लम्बाइ चाहिँ 26 इन्ची छ। मैले 26 इन्ची यसको पूरा लम्बाइ लिए, त्यसमा 2 इन्ची एड गर्दिए। त्यसपछि हामी छातीको भागाचार गरेर एउटा मार्क लगाउँछौं र 17 इन्चीमा यसको वेस्टको नाप लिन्छौं। र यी जम्मै लाइनहरुलाई सिधा गरिदिनुस् हजुरले। अनि यदि हजुरहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर साथमा रहेको बेल आइकन प्रेस गरेर राख्नु होला। अनि यस्तै नयाँ भिडियोहरु ल्याए भने म हजुरको अगाडि नोटिफिकेसनमा आउने छ। र यहाँ तलदेखि माथि कम्मरसम्म यसरी सिधा लगाउनु होला 1.5 इन्ची भित्रबाट। र त्यसपछि यसरी चाहिँ 1.5 इन्ची बराबर छातीसम्म हुनुपर्छ र माथिसम्म चाहिँ हाम्रो लगभग आधा इन्ची जति फिक्स हुनुपर्छ। र माथिबाट त्योबाट हामीले 1.5 इन्ची तल माइनस गरेका छौं। 1.5 इन्ची तल काँधी गिराउने भाग राखेका छौं। यो भन्दा यता चाहिँ हामीले छातीको 12औं भागको एक भाग लगाउनु पर्छ। जस्तै कि हाम्रो छाती 36 छ, 36 को 12 भागको एक भाग गर्दाखेरि हाम्रो 3 इन्ची हुन्छ। मैले 3 इन्ची लगाएको छु। अनि यसको शोल्डर हाम्रो 16 इन्ची शोल्डर छ। 16 को 8 हुन्छ र त्यसमा आधा इन्ची सिलाइको फ्लस गरेर राख्न सक्नुहुन्छ। र यसैलाई नै हामी चाहिँ काँधी गिराउने छौं। त्यसपछि यसलाई नै किनारदेखि नापेर कति छ त्यति नै राखेर अनि त्यो भन्दा 1 इन्ची भित्र लिनुपर्ने हुन्छ हामीले। जस्तै यहाँ देख्न सक्नुहुन्छ, म हजुरलाई देखाउँछु। हामीले यो भन्दा भित्र 1 इन्ची लिने, त्यो 1 इन्चीबाट बाहिर आधा इन्ची। अनि त्यसपछि यसरी चाहिँ लाइन तान्न सक्नुहुन्छ। अनि अब कम्मरमा कति राख्ने भन्दाखेरि कम्मर चाहिँ छाती 36 छ, 36 को 6 भाग गर्दा 6 इन्ची हुन्छ। 6 इन्ची राखेर तल हिपमा चाहिँ आधा इन्ची प्लस गर्नु होला। र यसरी गरिसकेपछि जति पनि लाइनहरु छन् सबै लाइनहरुलाई सिधा गरेर खिच्न सक्नुहुन्छ। अनि यो देखि बाहिर हाम्रो कल्लीको चाहिँ 7 इन्ची लामो लिउँ अनि 1.5 इन्ची बाहिर लिनु पर्ने हुन्छ। र माथि म सिलाइको आधा इन्ची राख्दिए। 1.5 इन्ची मैले बाहिर एक्स्ट्रा राखे। यो तरिकाबाट हजुरले यो जुहारी कोटको ब्याक कटिङ गर्न सक्नुहुन्छ। यो चाहिँ कोट कसरी काटिन्छ त्यही तरिकाले कटिङ गरेको छु साथीहरु। अब यसरी कटिङ भइसकेपछि यो ब्यागलाई चाहिँ राख्न सक्नुहुन्छ। र कटिङ गर्ने जुहारी कोट कटिङ गर्ने थुप्रै तरिकाहरु छन् साथीहरु, जुन मैले एउटा तरिका अगाडि पनि शेयर गरेको छु। त्यो तरिकाबाट पनि कटिङ हुन्छ र यो तरिकाबाट पनि कटिङ गरिन्छ। यो तरिकाबाट कटिङ गरेको चाहिँ बेस्ट तरिका हो। यसबाट चाहिँ जस्तै कोट छ त्यही तरिकाले हुन्छ। अनि हामीले यसरी सिधा पहिला लाइन लगाइसकेपछि यिनी जम्मै लाइनहरुलाई हामी तानौं, कन्टिन्यु गरौँ जम्मै लाइनहरुलाई। अब यसरी यो जम्मै लाइनहरुलाई हामीले कन्टिन्यु गरिसकेपछि चाहिँ अब हाम्रो यहाँ माथि अब यसको लेफल फोल्डको भाग आउँछ। र अब त्यसमा चाहिँ हामीले कोटको भन्दा कम राख्नुपर्ने हुन्छ। कोटमा चाहिँ हामीले 3 इन्ची राख्छौं भने यसमा 2 इन्ची मात्र। त्यसपछि यो 1.5 इन्ची कोटको चाहिँ छातीको 12 भागको एक भाग राखेर 2.5 इन्ची लुज राखिन्छ भने यसको चाहिँ 2 इन्ची राखेर 1.5 इन्ची लुज राखे मैले। यो तरिकाले राख्न सक्नुहुन्छ किनकि यो चाहिँ फोल्डिङ हुँदैन। अनि त्यसपछि यसमा चाहिँ हामीले ब्याक राख्न सक्छौं। जस्तै शोल्डर राखेर शोल्डरको हिसाबले राखेर त्यति खासै मिल्दैन, तर यसरी ब्याक राखेर हामीले मार्क लगाउनु पर्ने हुन्छ। यसरी ब्याक राखेर कहाँसम्म चौडाइ छ त्यो राख्ने। अनि यो लाइनलाई कन्टिन्यु गरौँ।
अनि त्यसपछि यहाँनिर चाहिँ हामीले के गर्ने भन्दाखेरि सिधै हामीले यसको ब्याक साइडलाई पहिला ल्याउँ। ब्याक साइडको माथि छातीमा कति छ, जस्तै कि यहाँ देख्न सक्नुहुन्छ, यहाँदेखि यहाँ 7.5 भएको छ, यो 6 अनि यो चाहिँ 6.5। यसलाई याद गर्नु होला। अनि अब हामी के गर्ने भने 7.5 लाई बाहिर छोडेर यसको चाहिँ छातीको 2 भाग गर्ने। 36 र 36 को 2 भाग गर्दा 18। अनि तल पनि 6 इन्चीलाई बाहिर छोडेर कम्मर कति छ त्यसको 2 भाग लगाउने। त्यहाँ 34 कम्मर छ, 34 को भागा 2 गर्दा 17। हिपमा पनि त्यही गर्न सक्नुहुन्छ। 6.5 इन्ची बाहिर छोडेर हिप कति छ त्यसको आधा गर्ने। यसमा चाहिँ मैले 3 इन्ची छोडेँ, यसमा चाहिँ 2.5 इन्ची, अनि यसमा पनि 3 इन्ची मैले लुज छोडिदिएको छु है। यो तरिकाले लुजिङ छोड्न सक्नुहुन्छ। र कोटमा चाहिँ अलि बढी लुजिङ छोडिन्छ किनकि यसको बीचको सिलाइ पनि पर्ने गर्छ, त्यही कारणले गर्दा। अनि योदेखि भित्र हामीले नर्मल 2.5 इन्ची बराबर भित्र लग्नुपर्ने हुन्छ हामीले त्यो राउन्ड गर्नको लागि। मैले 2.5 इन्ची लगिसकेको छु र त्यसमा चाहिँ अब हामीले राउन्ड गर्नुपर्ने हुन्छ। आकर्षक तरिकाले राउन्ड गर्न सक्नुहुन्छ हजुरले पनि। यो तरिकाबाट मैले लाइन दिएको छु। अब यसरी यो लाइनहरुमा लाइन मिलाएर राखेर अनि त्यसपछि बाहिर साइडमा यो कल्लीको भागलाई यसरी मिलाउन सक्नुहुन्छ। अनि अब यो मिलाइसकेपछि यो लाइनलाई पनि हामीले कन्टिन्यू गरौँ माथिसम्म। अब यो तरिकाबाट हामीले ड्राफ्ट हान्न सक्छौं जस्तै जुहारी कोटको। अनि अब यसका पकेटहरु कसरी राख्ने के गर्ने भन्ने कुरा चाहिँ अब हेर्दै जानुस्। अनि त्यो पकेट पनि हामीले नर्मल तरिकाले राख्न सक्ने छौं। जस्तै अब यो भन्दा भित्र 1 इन्ची म एउटा मार्क लगाऊ, त्यो भन्दा भित्र 4 इन्ची चौडाइमा यसको माथिल्लो बेल्ट पकेट राख्न सक्छौं। अनि त्यसपछि चाहिँ यहाँदेखि तल चाहिँ यो सिधा गर्नको लागि मात्र मैले यो लाइन तानेको। 8 इन्चीमा हाम्रो पकेट हुनुपर्छ र खास हामीले यो ठाडो लाइन चाहिँ लगाउनु पर्दैन। हामीले 5.5 बराबरको पकेट गर्नुपर्ने हुन्छ। अनि म यो किनार पिसदेखि भित्र 2.5-3 इन्चीमा मार्क लगाउँछु, त्यो भन्दा यता चाहिँ 5.5 मा मार्क लगाउँछु। नर्मल यो गर्छौं, तर यो ठाडो लाइन छ, यसले चाहिँ हजुरलाई कन्फ्युज पार्न सक्छ। म यसलाई मेटाइदिन्छु। यो ठाडो लाइनमा हामीले सिलाइ त्यो कोटको जस्तै गरेर हामी सिलाउँदैनौं। यसलाई म मेटाइदिन्छु। यसमा चाहिँ हाम्रो कुनै सम्बन्ध छैन है, मैले यो सिधा गर्नको लागि मात्र गरेको थिएँ। अब नर्मल यो तरिकाबाट हजुरले यो कटिङ गर्न सक्नुहुन्छ। अनि भिडियो कस्तो लाग्यो साथीहरु, भिडियो मन परेको छ भने लाइक गर्नु होला। अनि यो जुहारी कोट यो तरिकाले कटिङ गर्नुभयो भने यति दामी हुन्छ र एकदमै दामी फिनिशिङ आउँछ साथीहरु। अनि हजुरहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर साथमा रहेको बेल आइकन प्रेस गर्नु होला। हजुरहरुले धेरै कमेन्ट गर्नु भएको छ, धेरै भिडियोको अफर गर्नु भएको छ। मैले टाइममा भिडियो अपलोड गर्न पाएको छैन, सरी भन्न चाहन्छु। ल त साथीहरु, आजको भिडियोबाट बिदा माग्दछु। धन्यवाद।